काट्ने सुविधा एकदमै न्यून छ। अफिस जाँदाखेरि प्रत्येक वर्ष मकै भर पाँचमा पछि शर्माज्यू सचिव भूमि व्यवस्थापन कृषि विकास यस कार्यक्रमका श्रद्धेय पुष्पकमल दाहालज्यू लगायत कार्यक्रममा पूर्व प्रधानमन्त्रीज्यूको समेत वाणिज्य मन्त्रालयको मिटिङमा मर्न गइरहेको हुनाले 15 करोड भन्दा बढीको लगायत पोल्ट्री सेक्टरमा एफडीआई ल्याउने भन्ने नीति छैन। के सहयोग गर्नुपर्छ हामी यहाँहरूको धन्यवाद डाक्टर। अब तर्फबाट समग्र पोल्ट्री व्यवस्था संस्था पोल्ट्री महासङ्घ सम्पूर्ण व्यवसाय एक वर्षदेखि भन्नुभएको त्यो सुन्दा जहाँसम्म अहिले आयो कर र स्थानीय कर सम्बन्धी चाहिँ यो एलडिओहरूले चाहिँ बेमानी बदमासी गरेर लगाएर गर्न सकिन्छ भनेर मैले भने हो। यदि मित्रहरूलाई सहयोग इन्भेस्टमेन्टको कुरा आयो नगर्ने भन्ने जुन एक एकचोटि त्यो एउटा चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर मन्त्रालयले के न होला भने गर्नुभन्दा बढी हामीलाई कुन क्षेत्रमा विदेशी लगानी ल्याउने हो, कुन क्षेत्रमा त्यसलाई रोक्ने हो भन्ने कुरा राज्यले आफ्नो प्राथमिकता छुट्याएर आफ्नो राष्ट्रिय हित र प्राथमिकतालाई विश्लेषण गरेर तय गर्ने कुरा हो। जहाँ पनि र जसरी पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्न थालियो भने हामी सबै विस्थापित हुने, नेपालको राष्ट्रिय अर्थतन्त्र धराशायी हुने र सम्पूर्ण रूपले विदेशीको कब्जामा जाने खतरा बढ्छ। तर साथसाथै हामीले फेरि के पनि ध्यान दिनु छ भने अहिलेको विश्वव्यापीकरण भनौँ ग्लोबलाइजेसनको अहिलेको दुनियाँमा कुनै खास सेक्टरमा विदेशी लगानी ल्याएन भने पनि फेरि अर्थतन्त्रले गति लिन सक्दैन, त्यसमा जीवन प्राप्त हुन सक्दैन। नेपालमा अन्डा चाहिँ दैनिक 23-24 लाख उत्पादन भएको अवस्था छ, 25 लाखसम्म छ। तर अब अहिले सबभन्दा ठुलो कुरो नीतिगत रूपमा चाहिँ के हो भने किसानले बजार मूल्य पाउन सकेको अवस्था छैन। तर किसानलाई वास्तविक मूल्य पाउनको लागि नेपाल सरकारले कमसेकम पशुपन्छी बजार प्रबन्धन निर्देशालय लगाएर किसान वितरक बसेर किसानको लागत मूल्यको लागि पहल गर्यो भने मात्रै यो पेसामा किसान रहन सक्ने अवस्था छ। अन्यथा यदि चाहिँ बजारीकरणमा सरकारले यदि नीतिगत कुरा नै सहयोग गर्न सकेन भने किसानहरू रहन सक्ने अवस्था चाहिँ बहुत गाह्रो अवस्था छ। प्रत्येक वर्ष मकै भर पाँचमा हामीले ठुलो रकम बाहिर पठाइरहेका छौँ जो नेपालमै उत्पादन हुन सक्छ। अघिल्लो सालको आँकडामा चाहिँ हेर्दै हो भने झन्डै 8.5 अरबको आराहारीमा मकै, त्यतिकै आराहारीमा भटमास पिना, सूर्यमुखी पिना, यस्ता वस्तुहरू आयात भएका छन्। हामीले पोल्ट्री उद्योगसँग सम्बन्धित भएर यसलाई चाहिने कच्चा पदार्थहरू स्वदेशमा नै उत्पादन गरेर आत्मनिर्भर हुने किसिमको नीति लिएर अगाडि बढ्ने हो भने वार्षिक रूपमा कम्तीमा पनि 20-25 अरबको व्यापार घाटालाई कम गर्न सकिन्छ, यहाँ रोजगारी उत्पादन रोजगारी दिन सकिन्छ र त्यसको साथसाथै राष्ट्रिय आयमा महत्त्वपूर्ण योगदान दिन सकिन्छ। त्यसकारण यी तिनवटा महत्त्वपूर्ण विषयहरूलाई आगामी सरकारमा एड्रेस गरिदिनु हुन म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्दै के सहयोग गर्नुपर्छ हामी यहाँहरूको सहयोगको लागि सधैँ नै हाजिर छौँ र यहाँहरूले आफ्नो कुराहरू राख्थ्यौँ र हामी कसरी अगाडि बढ्नुपर्ने यहाँहरूको राय सुझाव पनि हाम्रो मन्त्रालयले पायो भने यसलाई हामी अगाडि बढाउँछौँ। सम्पूर्ण व्यावसायिक मित्रहरू र उपस्थित पत्रकारज्यूहरू।